हर्क साम्पाङ भनेको अर्ग्यानिक मेयर, हिलोमा धुलोमा माटोमा चटाइमा गुन्द्रीमा बसेर जनताको काम गरेर आएको मान्छे। कसले भन्यो तपाईँ वाहियात कुरा नगर्नुहोस्, पैसा भन्ने कुरो तपाईँसँग प्रमाण छ? कहाँ खायो एमाले, कसरी खायो? तेरिका जे पायो त्यही न्युजलाई आधार बनाएर तपाईँ मसँग क्वेसन नसोध्नुहोस्। बालेनले हर्कसँग भेट्न खोजेका हुन्, हर्कले बालेनसँग भेट्न मरिहत्ते गरे होइन। बालेनले पछिल्लो समय आफ्नो घट्दो लोकप्रियतालाई उत्थान गर्न र मिडिया पब्लिसिटीको लागि केही बहाना खोजिरहेका थिए। त्यो बालेन शाहले त के गर्नु हो र? यो देशको राष्ट्रिय सम्पत्ति कब्जा गर्ने माडवारीहरूले अनाधिकृत रूपमा खडा गरेको घर संरचना कब्जा गरेको सम्पत्तिमा यति पनि उहाँले चोट लगाउन सक्नु भएको छैन। शर्मिला तामाङ जस्तो एउटा भूमिपुत्र आदिवासी मूलवासीकी छोरी जो ठेला लिएर केही गर्न हिँडेकी छिन्, जान बच्चा पाल्न, परिवारको मुखमा माड लगाउन हिँडेको मान्छेको ठेला कब्जा हुन्छ। तपाईले देख्नु भएन गरिबहरूलाई गुटुटु खेदेको सडकबाट? विकासको लागि बजेटिङ गरौँ भनेर देउसी भैलो नि खेलेको भए पनि ठिकै हुन्छ। उहाँ त घर दैलो अथवा नेताहरू कहाँ जानुभयो, मन्त्रालय धाउनुभयो, उहाँ आफ्नो व्यक्तिगत स्वार्थको निम्ति होइन नि त। हर्क साम्पाङ अब उनी आफ्ना तातो अभिव्यक्तिको कारण र लेखेको लेखै गर्नुहुन्छ, स्ट्याटसको कारण बेला बेलामा चर्चामा आउनुहुन्छ, तर मनको सफा नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। रवि लामिछानेले अहिले निसाब पेश गर्न सक्दैनन् विविध कारणले। जसरी ज्ञानेन्द्र साईले अब मित्र राष्ट्रको अनुदान हो कि के हो, +2 को सर्टिफिकेट पेश गर्न सक्दैनन्। एउटा कुरो रवि लामिछानेको प्रश्नलाई रवि लामिछानेतिरै तेर्साउँछु म। हुन त उहाँले पछि त्यो भिडियो हटाउन लगाउनु भएछ, अर्काइभमा मैले सुरक्षित राखेको छु त्यो भिडियो। उहाँले के भन्नुभएको थियो, निसाब पेश गर्नु नागरिकता लिँदाको अब निश्चय छैन भनेर कतिपयले भनेका छन्। तर मैले बुझेको कुरा के भने निसा त छ, तर प्रचण्डले थम्याइदिएको नक्कली निसा लिएर जानु हो रे उहाँ। फाइदा के? रवि लामिछाने फसेनन्, अब कुन निसा पेश गर्ने उनले? दर्शक नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण दर्शकहरूलाई। र विशेष गरी आज हामी राजनैतिक सेरोफेरो, हाम्रो देशको राजनैतिक सेरोफेरोमा रहेर कुरा गर्नेछौँ। हामीसँग कुरा गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु सर। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ नि? एकदम ठिक। अलिकति स्वर भाषेको जस्तो सुनिरहेको छ सर, के हो? धेरैतिर बोल्नुपर्छ भाइ, एउटा पण्डितले बरु यति धेरै धपेडी गर्नु पर्दैन, बोल्नु पर्दैन। आजको दिनमा ठ्याक्कै भनिदिनुहोस् कतिवटा इन्टरभ्यू भयो तपाईँको? अब अहिले तिमीसहित 4-5 वटा क्यामेरा छ हजुर भन्नाले भयो होला 14-15 वटा जस्तो। सर हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नु भयो होइन, हर्क साम्पाङ र बालेन जो धरानको मेयर र काठमाडौँ महानगरपालिकाको मेयरको हिजो मात्रै भेटघाट भयो होइन। त्यस्तै चर्चा छ क्षेत्र नम्बर 2 चितवनमा रविको। के भन्नुहुन्छ सर, यो स्वतन्त्रताहरूले देश अब हाँक्ने नै हो र? बालेनले हर्कसँग भेट्न खोजेका हुन्, हर्कले बालेनसँग भेट्न मरिहत्ते गरे होइन। पहिलो कुरो यो स्पष्ट हुनुहोस्। र त्यो भेट गराउनको लागि मिडियाकर्मीहरूले चाँजोपाँजो मिलाएका हुन्। खासमा यी दुवै पक्ष एकअर्कासँग भेटिहाल्ने पक्षमा थिएनन्। बालेनले पछिल्लो समय आफ्नो घट्दो लोकप्रियतालाई उत्थान गर्न र मिडिया पब्लिसिटीको लागि केही बहाना खोजिरहेका थिए। त्यही मेसोमा पत्रकारहरूले गएर सोडा हाने। पत्रकार के भन्ने, अब ठिकै छ, उहाँहरू एक हिसाबले भन्नुपर्दा दुई बिचमा पुल बनुन खोज्ने केही मित्रहरू हुनुहुन्थ्यो, उहाँहरू जानुभयो र उहाँहरूले चाहिँ त्यो तारतम्य मिलाएको बुझ्छु। त्यसपछि त्यहाँ अब भेटघाटको चाँजो पाँजो भयो र त्यो भेटघाटलाई यति धेरै हाइलाइट भयो कि अब साध्यै छैन होइन। उहाँहरू बिच कस्तो प्रकारको कुराहरू भयो, के भयो सर? होइन त्यसको मैले धेरै डिटेल्स त ल्याएको छैन। अब के हो नि, हर्क साम्पाङ भनेको अर्ग्यानिक मेयर, हिलोमा धुलोमा माटोमा चटाइमा गुन्द्रीमा बसेर जनताको काम गरेर आएको मान्छे। कमी कमजोरी होला उनको पनि, केही व्यक्तिगत स्वभाव अलि बिजाउने टाइपको होला, तर उनी सधैँभरि ढाका टोपी लगाउने, नेपाली पोसाकलाई सम्मान गर्ने, नेपालको एक देशभक्त मेयर। र मैले उनलाई लङ रेसको घोडा भन्न चाहन्छु। यदि उनले बुद्धिमत्तापूर्ण तरिकाले अगाडि जाने भने अहिले देखा परेका यी झिल्के मिल्के तिल्के रङरङका अनेक किसिमका स्वतन्त्रहरूको आयु, राजनीतिक आयु जम्मा 5 वर्ष 7 वर्ष होला बढीमा। इभन ज्ञानेन्द्र साई जस्ता पात्रहरू पनि राजनीतिकमा धेरै टिक्नेवाला देख्दिनँ म। झुटको पुलिन्दा बोकेर हिँडिसकेपछि एक दिन त्यो अवश्य पनि। सर तपाईले यो कुरा भनिराख्दाखेरि साम्पाङ पनि त स्वतन्त्र मान्छे हो नि त, उहाँको पनि। तर स्वतन्त्र भए पनि उनी लोकतान्त्रिक पद्धतिप्रति निष्ठावान छन्, उनी गरिबहरूसँग जोडिएका छन्, डाउन टु अर्थ इमेज बनाएका छन्। दलमा मिस्न सक्छ भन्ने कुरा। तर नेकपा एमालेमा हर्क साम्पाङ, अशोक राई जस्तो व्यक्तित्वहरू आउने हो भने भविष्य बहुत सुनौलो छ। अब एक्लै म वीरता देखाउँछु भनेर जाँदा चाहिँ सधैँ सम्भव हुँदैन, किनभने यो
व्यक्तिगत लोकप्रियताको रङ जसरी अत्यन्तै सुन्दर फोटो पनि चर्को घाममा परेपछि खुइलिन्छ, त्यसै गरी कलर फोटो खुइलिए जस्तै हुनसक्छ। त्यो विचार गर्नुपर्छ एउटा कुरो। दोस्रो कुरो भनेको चाहिँ बालेन शाहले त के गर्नुभयो र? यो देशको राष्ट्रिय सम्पत्ति कब्जा गर्ने माडवारीहरूले अनाधिकृत रूपमा खडा गरेको घर संरचना, कब्जा गरेको सम्पत्तिमा यति पनि उहाँले चोट लगाउन सक्नु भएको छैन। तर यो देशकै पुँजीलाई परिचालन गरेर शिक्षा क्षेत्रमा योगदान दिने अल्फा बिटा कम्प्लेक्समा गएर डोजर चलाउनुहुन्छ। शर्मिला तामाङ जस्तो एउटा भूमिपुत्र आदिवासी मूलवासीकी छोरी जो ठेला लिएर केही गर्न हिँडेकी छिन्, जान बच्चा पाल्न, परिवारको मुखमा माड लगाउन हिँडेको मान्छेको ठेला कब्जा हुन्छ। तपाईँले देख्नु भएन गरिबहरूलाई गुटुटु खेदेको सडकबाट? एउटा कुरो, फुटपाथ सफा गर्ने नाममा गरिबहरूको मुख मोचिएको छ। तर तपाईँले अब भन्न खोज्नु भएको चाहिँ अब मारवाडी समुदायले जुन प्रकारको कब्जा गरेको छ काठमाडौँमा, नेपालमा होइन, उहाँहरूलाई पनि त्यस्तै गरी खेदाउनु पनि होइन। सार्वजनिक सम्पत्ति जहाँ कब्जा गरिएको छ हामी प्रमाण हजारौं देखाउन सक्छौँ। अनाधिकृत रूपमा उनीहरूले संरचना बनाएका छन्। बालेन शाह उनीहरूसँग चोचोमोचो मिलाएका छैनन् भन्ने कुरा प्रमाणित गर्नु छ भने तपाईँले ती मान्छेहरूमाथि एक्सन गर्नुहोस्। तर उहाँले गर्नुहुन्न। चौधरीको टावर विरुद्ध जान्छु भन्नुभयो, पछि टाङमुनि छिर्नुभयो, सक्नु भएन। यस्तो किसिमले उहाँले पब्लिसिटी स्टन्ट गर्नुभयो। अब हर्कलले चाहिँ केही जेन्युन कामहरू गर्नुभएको छ। मेरो उहाँसँग पहिला पनि भेट भएको थियो मेयर हुनु अगाडि नै। उहाँलाई म कदर पनि गर्छु, उहाँलाई शुभकामना पनि दिन्छु। अब जहाँसम्म चितवनको कुरा तपाईँले गर्नुभयो सर, हर्क साम्पाङकै कुरा गरौँ अलिकति कि काठमाडौँमा धरानमा चाहिँ धरानको मेयर हुनुहुन्छ, धरानमा श्रम गरेर मात्रै गाह्रो हुने अवस्था पुगेपछि उहाँ चाहिँ बजेट पनि मागौँ भन्ने हिसाबले पनि काठमाडौँमा धेरै मन्त्रालयहरूमा ठिकै छ त। विकासको लागि बजेटिङ गरौँ भनेर देउसी भैलो नि खेलेको भए पनि ठिकै हुन्छ। उहाँ त घर दैलो अथवा नेताहरू कहाँ जानुभयो, मन्त्रालय धाउनुभयो। उहाँ आफ्नो व्यक्तिगत स्वार्थको निम्ति होइन नि त, जनताको निम्ति केही गरौँ भनेर उहाँले आफ्नो अभियान अगाडि बढाउनु भयो भने त्यो राम्रै कुरा हो। मेयरको हैसियतमा उहाँले गरेका यी कुरालाई म सम्मान योग्य ठान्छु र तारिफ गर्छु। एउटा कुरो होइन, जस्तो तपाईँलाई मैले भने कुलमान घिसिङ, हर्क साम्पाङ अथवा सन्दुक रुइट जस्ता असल व्यक्तिहरूको बारेमा पुण्य गौतमले जहिले पनि राम्रो बोल्छ। मलाई नेगेटिभिटी फैलाउनु छैन, एउटा कुरो। दोस्रो, हर्क साम्पाङ अब उनी आफ्ना तातो अभिव्यक्तिको कारण र लेखै गर्नुहुन्छ, स्ट्याटसको कारण बेला बेलामा चर्चामा आउनुहुन्छ, तर मनको सफा नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँका कुरा ठिक छ त, काम गरेको भन्नु पर्यो, तर देवत्वकरण गर्नु हुँदैन फेरि कसैलाई पनि। किनभने आलोचक चाहिन्छ। तपाईँलाई एउटा कुरो भनौँ, ब्लड स्वेट एन्ड टियरको विश्वप्रसिद्ध मान्यता प्रतिपादन गर्ने विन्स्टन चर्चिलले यति देवत्वकरण भयो कि उहाँले छदम नाममा, टेक नाममा आफू विरुद्ध आफै आर्टिकल लेख्नुहुन्थ्यो अरे। यो विन्स्टन चर्चिल बिग्रिँदैछ, पुल पुलिँदैछ, यो तानाशाह बन्न सक्छ, यसलाई रोकौँ भनेर उहाँ आफै, कोही आलोचक थिएनन्, आफ्नो आलोचना आफ्नै छदम नाममा आफै गर्नुहुन्थ्यो। त्यो हो नि डेमोक्रेटाइजेसन भनेको, त्यो हो प्रजातान्त्रिकरण भनेको। आफूले वीर पूजावादी चिन्तन नहुर्काउने, सबैलाई साम्य गर्ने, सबैलाई समान देख्ने, सबैप्रतिको एउटा समाजवादी दृष्टिकोण पाल्ने, यो नै राम्रो हुन्छ। र उहाँ सोसियलिस्ट मोड अफ प्रडक्सनसँग नजिक हुनुहुन्छ, क्यापिटलिस्ट मोड अफ प्रडक्सनबाट अगाडि बढ्नु भएको छैन। अब यहाँ त के गर्नुहुन्छ तपाईँ, जसरी रवि लामिछानेले अहिले निसाब पेश गर्न सक्दैनन् विविध कारणले, जसरी ज्ञानेन्द्र साईले अब मित्र राष्ट्रको अनुदान हो कि के हो +2 को सर्टिफिकेट पेश गर्न सक्दैनन्। हुन त दिल्ली रामजीले तपाईँले कृपया एसएलसी र +2 को देखाइदिनुहोस् भनेर उहिलेदेखि भन्नुभयो, उहाँले सक्नु भएको छैन होइन। भए त अब देखाउनु हुन्थ्यो होला भनेर अनुमान गरौँ न। यदि छ भने अहिले पनि देखाइदिए हुन्छ +2 नेपालबाट गरेको। त्यसकारण उहाँले त भन्नु होला हार्वर्ड युनिभर्सिटी पढेँ अनि पत्याइदिने, पत्याउने मान्छे चाहिँ बेवकुफ हुन् क्या। जस्तो सर रवि लामी छानेले चाहिँ हामी 3 भाइ, अब बाराबाट चाहिँ रमेश खरेल, अनि यता तनहुँबाट चाहिँ स्वर्णिम वाग्ले, चितवनबाट चाहिँ म हो, अब हामी 3 भाइ भन्ने कुरा पनि गरिरहनु भएको छ। यो कुरालाई अलिकति अगाडि बढाउनु सर तपाईँको। फिल्मी मिजाजमा फन्डा चलाएर हुँदैन। हामी 3 भाइ वा हामी एक हौँ भन्दैमा हुँदैन। पाइन्छ 3 भाइले जित्छौँ भन्न पाइन्छ, चुनाव लड्न पाइन्छ। देशको ठुलो मन्त्रालय धान्ने हामी 3 हौँ भन्नु खोज्नु भएको छ नि त उहाँले त सर। एउटा कुरो, रवि लामिछानेको प्रश्नलाई रवि लामिछानेतिरै तेर्साउँछु म। हुन त उहाँले पछि त्यो भिडियो हटाउन लगाउनु भएछ, अर्काइभमा मैले सुरक्षित राखेको छु त्यो भिडियो। उहाँले के भन्नुभएको थियो, इमरान खानले पाकिस्तानमा एउटा योग्यता राख्नुभयो, नेपालमा त्यस्तै हुनुपर्छ। त्यो हामीले भने होइन, उहाँले भनेको। सांसद हुन स्नातक हुनुपर्छ, मन्त्री हुनको लागि स्नातकोत्तर, यानि कि
मन्त्री हुन मास्टर्स गर्नुपर्छ, सांसद हुन ब्याचलर गर्नुपर्छ भन्नु हो। उहाँ आफै +2 छिचलेको हुनुहुँदो रहेछ अनि आफ्नो हितमा नभएपछि त्यो हटाइदिनु हो उहाँले। अनि अर्को भिडियो त कायमै छ, नारायण काजी श्रेष्ठ जब उहाँले चुनाव हार्नु भएको थियो, चुनाव हारेको मान्छेलाई मन्त्री बन्नु नपाइँदैन खबरदार भनेर न्युज 24 मा घाँटीको नसा सुकाउँदै अनि बेर्नु निस्किने गरी कराउनु हो। पछि आफै सांसदबाट पदच्युत भएपछि लौ न प्रभु प्रचण्डज्यू मलाई मन्त्री बनाइदिनु पर्यो भनेर जानुभयो कि भएन? याद गर्नु होला। अनि दोहोरो मापदण्ड रहेछ नि त। नानीका बाबालाई जेल हाल्ने भन्नुभयो, तिनै नानीका बाबा रूपी प्रचण्डको क्याबिनेटमा जान अहिलेसम्म निहोरा गरिरहनु भएको छ। तपाईँलाई एउटा कुरो मैले भनिहालौँ, यही नागरिकताको कुरो गरौँ न। हामीले भनेका त होइनौँ, हामीले त सदाबार रूपमा आफ्नो माटो मुटु र नागरिकतालाई माया गर्नुपर्छ। नागरिकताका चिसा अक्षरहरूमा स्पन्दित हुने राष्ट्रियताका न्याना आत्माहरूलाई तपाईँले चिन्नुपर्छ भनेर हामीले भनेका हौँ। यो देश त्यागेर 10 वर्षसम्म यो मुटुभन्दा प्यारो नागरिकता त्याग्ने रवि लामिछानेलाई फेरि के भाउतो चल्यो? उहाँ केही गर्न होइन, केही बन्नको निम्ति नेपाल फर्किनु हो, अमेरिकामा टिक्न खान नसक्ने अवस्था भएपछि। यहाँ गोएबल्स शैलीमा प्रचार गरिएको छ। अहिले उहाँले एउटा हिजो आदेश दियो, तपाईँले देख्नुभयो, अब नागरिकताको निस्सा पेश गर्नु नागरिकता लिँदाको। अब निश्चय छैन भनेर कतिपयले भनेका छन्, तर मैले बुझेको कुरा के भने निस्सा त छ, तर प्रचण्डले थम्याइदिएको नक्कली निस्सा लिएर जानु हो रे उहाँ। अब यो कुरा पनि पुष्टि होला। अब उही जसरी माग्दैमा उहाँले र ज्ञानेन्द्र साईले सर्टिफिकेट वा निस्सा पेश गर्न सक्नुहुन्न के, किनभने अब जुन कुरा असली हो त्यो पो देखाउन सकिन्छ, नक्कली कुरा त देखाउन सकिएन। होइन सर, के पनि भनाइ छ भने जस्तो अब रवि लामिछानेको राजनैतिक करियरलाई बचाउनको लागि चाहिँ प्रचण्ड पनि लागि परेछ भन्छन्। तेरिका रवि लामिछाने जन्मको हिसाबले, मैले जातीय कुरो गरेको होइन, स्वभावगत हिसाबले जैसी हुन् भने प्रचण्ड महाजैसी हुन्। जैसीको जालमा त सजिलै पर्ने हो। अब प्रचण्डले एउटा नीति अप्नाए, कोखाई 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 बाबु हाम्म, त्यसपछि लात्ताले ड्याम्म। अब बुवासोले जस्तो कनाएर आन्द्राभुँडी निकाल्ने, मुखमा राम राम जप्ने, बगलीमा छोरा लिने, यही नीति उहाँले अप्नाउनु भयो। त्यो गरिसकेपछि रवि लामिछानेजीलाई तपाईँ ढुक्क हुनुहोस्, निस्सा म तपाईँलाई पठाइदिन्छु, जानुहोस् अब एमबिसीमा म गर्छु भन्नुभयो। त्यो गर्दा प्रचण्डलाई फाइदा चाहिँ के हुन्थ्यो त सर? फाइदा के? रवि लामिछाने फसेनन्, अब कुन निस्सा पेश गर्ने उनले? आज चुनाव लड्ने एनकेन प्रकारेण व्यवस्था होला नहोला त्यो बेग्लै कुरा हो। अब कुलिङ पिरियड 90 दिन पुगेको छैन, उहाँले नागरिकता त्यागेको भन्ने हिसाबले सूचनाको आधारमा अदालतले अर्को केही आदेश दिन्छ कि भन्ने पनि छ। ल त्यो दिएन, चुनाव लड्न पाउनुभयो भने पनि पहिला जस्तो लोकप्रियता छैन। डाक्टर विजय मिश्रले मेरो कार्यक्रममा आएर भन्नुभयो राजावादीहरूको 5 देखि 10,000 मत घट्यो, त्यहाँ जो एमाले उनीहरूले हाल्न सक्छन् अथवा कहीँ हाल्न सक्छन्, चुप लाग्न सक्छन्। प्रचण्ड विरुद्धको फ्रस्ट्रेसनको मत जो रवि लामिछानेलाई गएको थियो 15 देखि 20,000 त्यो घट्यो। टुरिस्ट उम्मेदवार थियो, आज त्यहीँको जितनारायण भए। हुन त उनी पनि त्यहाँ जब हारनारायण हुने स्थिति आउँछ त्यसपछि एमाले जित्ने हो। रामप्रसाद नेउपाने पढेको हुनुहुन्छ, लेखेको हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यूसँग सहकार्य गर्दासम्म उहाँको पोलिटिकल करियर ठिकठाक चल्दै थियो। जब त्यो नेक्सस तोड्नुभयो उहाँले, त्यो देशभक्त गठबन्धन तोडेर ठगबन्धनमा सामेल भइसकेपछि उहाँलाई भाउतो सुरु भयो। 7.5 को दशा लायो, भामरीका दशा लायो। अहिले तपाईँले हेर्नु हो भने बल्ल परे निर्माय माकुरी जालेमा भन्ने जस्तो स्थिति छ। र याद गर्नु होला, भ्लोदिमिर जेलेन्स्की युक्रेनको पूर्व राष्ट्रपति, अहिलेको राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की वा अफगानिस्तानको अशरफ घानी जस्तो रोलिङ स्टोन हुने अनुभूति कसैलाई पनि छैन। एमसिसी पास गराउन अथवा एसपिपीलाई ग्लोरिफाइड गर्न वा अमेरिकी फरेन पोलिसी अन्तर्गत इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र छिर्न सहमत, चाहे त्यो सिके राउत होस्, देश विखण्डन गर्ने मान्छे गर्छु भन्ने नेपाल आमालाई तथा नाम भन्ने प्रयोग गर्नै नसक्ने शब्द प्रयोग गर्ने सिके राउत अहिले पनि उनको मान्यता त्यही हो। सिके राउतलाई उनले काँधमा बोक्नुको अर्थ के हो त? प्रधानमन्त्री बनाउन तयार छु भनिरहेका छन्। रहस्यमय छ। रमेश खरेलजी एमसिसीको समर्थक, स्वर्णिम वाग्ले त एमसिसी एसपिपी इन्डो पेसिफिक स्ट्राटेजीको एउटा प्रचारक नै भए, त्यसको लागि काम गरेकै, नेपालमा ल्याउनको लागि भिडेकै मान्छे भए। अब रमेश खरेलको कुरा गर्ने हो भने श्रीमतीलाई सुराकी बनाएर सुनको कमिसन त खानुभयो, कौनसा दुधले धोएको मान्छे हो। त्यसकारण तपाईँलाई चुनावी नतिजा म बताइदिन्छु। अब रवि लामिछानेको विषयमा चाहिँ राहदानीको कुरामा उहाँलाई एटर्नी जेनरलको कार्यालयले जसरी सफाया दिन खोजे पनि अदालतको पूर्ण पाठले के भन्दियो भने अनुसन्धान गर्नुपर्छ। अमेरिकी नागरिक हुँदाकै अवस्थामा नेपाली पासपोर्ट निकालेको कुरामा अब दुरुपयोग भएको छैन भन्ने प्रहरी रिपोर्टको आधारमा उहाँलाई क्लिन चिट दिइयो भनियो।
मानौ तपाईँको घरमा खैर हिरोइन वा गाँजा भेटियो, तपाईँले बेच्ने वा खाने नियत लिनु भएको छैन, त्यसकारण किन कारवाही गर्ने भन्ने पुलिस रिपोर्ट आएर हुन्छ? भेटियो त भेटियो, गैर कानुनी चिज भेटियो भनेपछि कारवाहीको भागीदार हुनुपर्छ कि पर्दैन? यस्ता खालका तोरीलाउने व्याख्या पनि गरिएका छन्। अब अर्को कुरो म तपाईँलाई भन्छु, अब रवि लामिछानेजीले महान नेपाली नागरिकता त्याग्नुभयो, त्यागेपछि नेपालमा त नागरिकता ऐन खुकुलो छ। राजपत्रमा प्रकाशित भएको 5 वर्ष प्रावधान कुन चोर दुलोबाट हटाइयो त्यतिखेर, जबकि नेपाली नागरिकता लिन विदेशी नागरिकता त्याग गरेको 5 मिनटपछि मात्रै एउटा नेपालीले सक्छ भन्ने कुरा थियो। अब त्यो पनि हटाइयो। अरू देशमा भए आफ्नो देशको महान नागरिकता त्याग गर्ने, त्यही अमेरिकामा पनि तपाईँले देख्नु नि कानुन कति कडा छ। डोनाल्ड ट्रम्पलाई समेत अहिले पूर्व राष्ट्रपति भइसकेको व्यक्तित्व, उनलाई कानुनी कारवाही हुँदैछ, सजाय हुँदैछ, त्यहाँ उनलाई पक्रिएको अवस्था छ। नेपालमा कानुन कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यतामा जानुहुन्छ भने अब हिजो त रविजीप्रति अदालत अतिरिक्त दयालु भएकै हो। शालिग्राम पुडा सैनीले भिडियो जारी गरेर आत्महत्या गरे, तर रवि लामिछानेजीलाई दुरुत्साहनको केस चाहिँ छोएन। देशी तागतको कारण हो कि विदेशी प्रभावको कारण छोएन? अब मूल्याङ्कन गर्नुहोस्। नम्बर 1। नम्बर 2, राजधानीको कुरामा उन्मुक्ति मिल्ने छाँटकाँट कहीँ छैन। अब त्यहाँ स्वर्णिम वाग्लेलाई पठाएको त गगनको योजना अनुसार भन्ने कुरा छ। जब रवि लामिछानेजी कानुनी फन्दामा पर्नुहुन्छ त्यसपछि प्लान बी अन्तर्गत या त त्यो पार्टी फुटाएर यता ल्याउने, या त राष्ट्रिय स्वतन्त्र पार्टीमै गगन थापा गएर पछि कब्जा गर्ने नीति हो भनेर। सर हामी अन्त्यमा छौँ। विशेष गरी अब अलिकति फरक प्रकारको क्वेसन, रवि लामिछानेजी पनि एमसीसीकै समर्थक हो। जस्तो हामीले चाहिँ स्वतन्त्रता पार्टीहरूको बारेमा चाहिँ तपाईँ यति धेरै नेगेटिभ बोल्नुहुन्छ होइन विपक्षमा, अनि दलहरूको पक्षमा बोल्नुहुन्छ, अझ पनि एमालेको पक्षबाट बढी बोल्नुहुन्छ। एमाले कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको महान नक्सामा चित्रित गर्ने को? नेकपा एमाले। त्यति गरे बापत त एमालेकै पछि बोलिराख्नु पर्यो। त्यति गरे बापत त्यो चान्चुने कुरो हो। आफ्नो देशको जमिनलाई आफ्नो देशको नक्सामा पार्ने कुरा गर्छ। माओवादीले पनि गर्नु भएको छ आफ्नो क्षेत्रदेखि होइन, कांग्रेसले पनि गरेका छन्। उनीहरूको व्याख्या गरौँ न। म नेकपा एमालेको कसरी छ? एमाले 3 वर्ष 3.5 वर्षसम्म टेबल गरेन। कसले भन्यो? तपाईँ वाहियात कुरा नगर्नुहोस्। पैसा भन्ने कुरो तपाईँसँग प्रमाण छ? कहाँ खायो एमाले? कसरी खायो? तरिका जे पायो त्यही न्युजलाई आधार बनाएर तपाईँ मसँग क्वेसन नसोध्नुहोस्। तपाईँ वाहियात कुरा नगर्नुहोस्। एमसीसीलाई एमाले एक ढङ्गले कहिले पनि पास गर्ने काम गरेन, र पास गर्ने भने यही ठगबन्धनले हो। काङ्ग्रेस, माओवादी, समाजवादी होइन। सुन्नु, नेपालमा बेवारिसे छाडिएका कोही देशभक्त नेपालीका सन्तान छन् भने तिनीलाई दिन सकिन्छ। तर अब वंशजको नागरिकता बिना अङ्गीकृत नागरिकताधारीहरूलाई विशेष अधिकार न अमेरिकामा हुन्छ, न युरोपमा हुन्छ, न यहाँ हुन्छ, कहीँ पनि हुँदैन। यो नेपालको लागि चाहिँ कतिको जायज छ सर? यो जस्तै बुवा बिना पनि आमाले चाहिँ आमाको कोखबाट जन्मेको बच्चालाई चाहिँ अब चाहिँ नागरिकता पाउने, जन्मदाता पाउने होइन। एउटा नेपालीको सन्तान जस्तो कसैले कुनै शिशुलाई ल्याएर झाडीमा फ्याँकिदियो, नालीमा फ्याँकिदियो। जस्तो विकासानन्दको कुरा गरौँ, उहाँको बुवा आमा को नै थाहा छैन, उहाँलाई बेवारिसी गल्लीमा भेटियो। अब उहाँ नेपालमा पहिचान गरेर नेपाली बनाएर उहाँलाई नागरिकता दिनु अन्यथा भएन। सरजिमिन गर्ने हो। विदेशी सन्तानबाट फ्याँकिएका शिशु छन् भने तिनीहरूलाई दिँदैन, तर नेपाली मूलको भनेर त चिनिन्छ। तिनीहरूलाई दिँदा के फरक पर्छ? सर हामी अन्त्यमा छौँ। सर अन्त्यमा के भन्नुहुन्छ? म धन्यवाद भन्छु। थ्याङ्क यू सो मच।